कुनै यस्तो मुभी हुन्छ नि जसले तपाईँलाई आफ्नो दुनियाँमा यसरी लिएर जान्छ कि तपाईँ हराइहाल्नुहुन्छ। हो यस्तै मुभी एउटा लागेको छ थिएटर्समा जसको नाम हो सम्भाला। यहाँ सम्भालाको अर्थ हुन्छ लुकेको राज्य या स्वर्ग जस्तै ठाउँ या स्पिरिचुअल किङडम। यो मुभीको स्टोरी एकजना युवती पेमाको हो जो भर्खरै बिहे भएर आकी हुन्छन्। एक दिन पेमाको हस्बेन्ड तासी व्यापारको लागि बाहिर जान्छन्, बट धेरै समय बितेपछि पनि फर्केर नआएपछि पेमा आफ्नो श्रीमानलाई खोज्नलाई बाहिर निस्किन्छन् र यही यात्रालाई फिल्ममा हेर्न मिल्छ। सम्भालो मुभीको मेन प्लट पेमाकै वरिपरि घुम्छ, सो पेमा चाहिँ मेन क्यारेक्टर हो मुभीको एन्ड होल स्टोरी मुभ्स थ्रु हर। स्टोरी सुन्दा नर्मल नै लागे पनि जसरी यसलाई प्रेजेन्ट गरिएको छ द्याट इज भेरी अमेजिङ। भिजुअली मुभी यति ब्युटिफुल छ कि मतलब यसको हल्का फल्का झलक त ट्रेलरमा पनि छ, झन् ठुलो स्क्रिनमा पैसा वसुल छ सिन्सहरू। यसको सिनेमाटोग्राफी, सुथिङ म्युजिक, स्लो बट इफेक्टिभ स्क्रिन प्ले एउटा मेडिटेसनवाला स्टेजमा लिएर जान्छ। पेमा जब आफ्नो श्रीमानसँगका खुसीका पलहरू सम्झिन्छन्, त्यो स्लो हावा चल्नु, कलर्सहरू चेन्ज हुनु, त्यो फ्रेम नै एउटा अलगै लाइक ब्युटिफुल छ। त्यसै गरी पेमाको त्यो गिटारवाला सिन र त्यसमा सँगै कर्माले गीत गाउँछन्, सो या इट्स जस्ट ब्युटिफुल टु वाच द्याट। मतलब मुभी सिनेमेटिकली मात्रै यति राम्रो छ कि यसैको लागि पनि फिल्म हेर्न जाँदा पनि हुन्छ। फिल्मका सबै क्यारेक्टर्सहरूको पर्फर्मेन्स अलगै पिकमा छ, झन् त्यसमा पेमाको क्यारेक्टर प्ले गर्ने एक्ट्रेस थिन्ले लामोले बेस्ट एक्ट्रेसको अवार्ड पनि जितेकी छिन्। यो फिल्मले नि अडियन्सबाट चाहिँ प्यासेन्स माग्छ, एउटा धैर्यता, एउटा डिपनेस, बिकज पेमाको जर्नी लामै छ, इन्डसम्म पुर्याउनको लागि समय लाग्छ। ल्याङ्ग्वेजेसको पनि टेन्सन लिनु पर्दैन, सब टाइटल छँदै छन् र त्यसमा पनि मुभीले भिजुअली सबै सिन्सकै थ्रुबाट एक्सप्लेन गरिदिने गर्छ। सो या मेरो लागि सम्भाला मुभी एकदमै ब्युटिफुल मुभी हो जसमा एकदम ब्युटिफुल जर्नी हेर्न मिल्छ पेमाको, र भिजुअली त मेरो लागि एकदमै बवाल मुभी हो। र यो तपाईँले सम्भाला मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेको छ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा दिनुहोला। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच। जय नेपाल। Draw